हेलो एभ्रिवान वेलकम टू द न्यू भिडियो एज प्रमिस्ड अर्लियर मैले हिजो भने जस्तै हामी हरेक दिन एउटा एउटा भिडियो लिएर आउनेछौँ जहाँ चलिरहेको इभेन्टको इन्टायर डेको सम्बन्धी तपाईँलाई सर्ट एन्ड स्विट रूपमा बताउने प्रयास गर्नेछु भनेर पीएमपीएल चलिरहेको छ पीएमपीएल साउथ एशिया फल 2023 को फर्स्ट विक चलिरहेको छ आज डे नम्बर 2 सकियो अनि इभेन्ट सकिसक्दा होटलमा आएर छिटो छिटो भिडियो बनाइरहेको छु सो तपाईलाई म यो 4-5 मिनेट भित्र आज दिनभरिमा खेलिएको 5 वटा म्याचेसहरुमा के भयो भनेर सम्बन्धी दिनेछु तपाईले यदि दिनभर म्याचेस हेर्न छुटाउनु भयो त्यो 3-4 घण्टाको स्ट्रिम हेरेर भ्याउनु भएन भने पनि यो भिडियोले तपाईलाई आइडिया दिनेछ कि के भएको थियो भनेर आज दिनको सुरुवात हामीले मिरामारबाट गरेको थियौ मिरामारमा स्ट्रंगर फेक लबको टिमले चिकन निकालेको थियो स्ट्रंगर फेक लबले हिजो पनि लास्ट म्याच जितेको थियो आज पनि फर्स्ट म्याच जित्यो अनि त्यसले ओभरअल र्याङ्किङमा उनीहरुलाई माथि पनि धकेल्यो मिरामारको म्याप थियो त्यहाँ उनीहरुले म्याच त जिते त्यहाँ किङ अफ स्पेडले राम्रो खेल्यो फाइनल सर्कल तर्फ उनीहरु पनि गइरहेका थिए इभन आईएचसी को टिमले टन्न एलिमिनेसन उठाइरहेको थियो नेपाली टिमको कुरा गर्ने हो भने खासै धेरै राम्रो परफर्मेन्स देख्न पाइएन अल्दो एसजी सँग मौका बन्न सक्छ कि भन्दै थियो तर त्यो 5th 6th स्टेज तर्फ उनीहरु अलिकति बडी फैलिएर खेल्न खोज्दा अलिकति बडी मुभमेन्ट हुँदा उनीहरु त्यहाँ फिनिश हुनु परेको थियो फर्स्ट म्याच सकियो सेकेन्ड म्याच तर्फ हामी लाग्यौ जुन रहेको थियो स्यानोकमा क्याम्ब्राभोको जोन बन्यो जुन साउथ एशियामा धेरै देख्न पाइदैन क्याम्ब्राभोको जोन बन्दा अलमोस्ट 4थो 5औं स्टेजको जोन आउँदासम्म क्याम्ब्राभो सिटी 0 कोही पनि थिएन खाली रहेको थियो त्यो बेलामा डीआरएस ले सामी देखि क्याम्ब्राभो सम्म जान भ्यायो उनीहरुले खाली सिटी पाए त्यहाँ गए अनि एचुनेट जोन त्यही बन्दै बन्दै गए त्यसपछि बाकी टिमको पनि एन्ट्री सुरु भयो सिल त्यहाँ आयो डी भेनम त्यहाँ आयो म्यापटेक्स को एउटा बाँचेको प्लेयर त्यहाँ आउन खोज्दै थिए लियो त्यही आउन खोज्दै थियो अनि त्यहाँ फाइट बन्न थाल्यो लियोले म्याच जित्छ कि जस्तो लागिरहेको थियो त्यो तर लियोलाई प्रब्लम के बन्दियो कि लियो एक-एक गर्दै अगाडि रहेको प्लेयरलाई पुश गर्न खोज्यो अनि डी भेनम का आई थिंक किरीटा रहेका थिए या किरीटा थिए उनले 1v3 गर्दै लियो को अगेन्स्टमा उनीहरु त्यहाँ शटडाउन हुनु पर्यो उता डीआरएस लाई प्रब्लम के बन्यो किलर वाइटी को नेट गरेर घण्टे पड्किन्छन् अनि डेल्टालाई टेक डाउन गरिन्छ बाकीको टिम चढेर अन्तिममा रुल्स एकले बाँकी रहन्छन् अनि लास्टमा रुल्स लाई रहन्छ 1v3 को सिचुएसन अगेन्स्ट सिल जुन रुल्सले पुल अफ गर्न सक्दैनन् अनि सिलले म्याच जित्छ सो त्यो रहेको थियो कहानी सेकेन्ड म्याचमा स्यानोकमा थर्ड म्याच पुग्दा फेरि आउँछ मिरामारमा फेरि एकपटक एसजी राम्रो खेल्यो स्काइलाइट्स गेमिङको लागि जोन बनिरहेको थियो उनीहरु नम्बर पनि सर्भाइभ गर्दै थिए 3 जना प्लेयर भए पनि अन्तिमसम्म उनीहरु रहेका थिए अनि त्यहाँबाट म्याच जित्छ कि भनिरहेको बेलामा प्रब्लम के भइदिन्छ माफिया निन्जा अगाडि गएका हुन्छन् कोल्याप्स जोनमा ठाउँ बनाउन त्यो कोल्याप्स जोनमा अगाडि गएको प्लेयर नक हुन्छ उनी पछाडी आएर रिभाइभ दिन थाल्नु पर्यो पछाडी घरमा कभर दिनको लागि प्लेयर बसेको थियो नो फियर उनी पनि अलि धेरै एक्स्ट्रा पिक गर्ने हुँदा अर्को साइडबाट टेक डाउन हुन्छन् अनि एनबी सँगै किङ अफ स्पेड अनि एसजी यो 3 टिमको बीचको फाइट रहेको थियो त्यहाँ एसजी निक्लिन्छ थर्ड पोजिसनमा सेकेन्डमा एनबी निक्लिन्छ अनि म्याच जित्छ किङ अफ स्पेडले बंगलादेशको टिमको लागि पहिलो चिकन डिनर तर त्यो म्याचमा भुल्न नहुने डीआरएस को लागि पनि पोइन्ट आएको थियो डीआरएस ले एलिमिनेसनको थ्रुबाट केही पोइन्ट निकाल्ने प्रयास गरेको थियो म्यापटेक्स को एगेन्स्टमा पोइन्ट निकाल्यो इनफ्याक्ट एचबीडीसी को एगेन्स्टमा हिजोको आज थोरै रिभेन्ज लिने मौका उनीहरुले पाए त्यो रहेको थियो थर्ड म्याच फोर्थ म्याच हाम्रो लागि दिनको ओन्ली इराङ्गल रहन्छ फोर्थ म्याचसम्म पुग्दा नेपाली चिकन डिनर आएको थिएन फोर्थ म्याचमा हामी हेर्न पाउँछौँ इराङ्गलको म्याच मिलिट्री बेसको जोन बन्छ अनि मिलिट्री बेसको जोन बन्दा स्टलवर्ट फोरएमबी कलले जित्ने भनेर हामी एक्सपेक्ट गरिरहेको थियौँ त्यो बीचमा 2 नेपाली टिमको आउटस्ट्यान्डिङ गेम प्ले देख्न पाइन्छ एउटा त रहेको थियो स्काइलाइट्स गेमिङ अनि अर्को रहेको थियो डेडाइज गाइज डीले यस्तो मिठो गेम खेल्यो त्यहाँ एएसएल को एगेन्स्टमा त्यो एउटा पुश गर्न गएको त्यो फाइट याद आउँछ जहाँ उनीहरुले राम्रो पुश म्यानेज गरेको थिए त्यहाँ वाइप गरेको थिए इभन फोरएमबी को एगेन्स्टमा जब थर्ड पार्टी हान्नको लागि फोरएमबी आएको थियो त्यो ह्यान्डल गर्न सफल भयो अनि डी एलिमिनेसन उठायो स्लेयर आई थिंक तारिफ उल्ले डिजर्भ गर्छ राम्रो खेलिरहेको छ भाइले अनि सँगसँगै सुसको परफर्मेन्स राम्रो आइरहेको थियो सिफु सर अलरेडी फिनिश भए पनि 3 प्लेयरले टिमलाई लिएर गए अगाडिसम्म अनि फाइनल सर्कल फाइट बन्छ स्काइलाइट्स गेमिङ सँगसँगै डीई को बीचमा जहाँ स्काइलाइट्स गेमिङका लागि 1 प्लेयरलाई डीई का सुस्ने रहेका थिए जो बग्गी लिएर अगाडि आउँछन् 1 प्लेयरलाई कुचलेर नक गर्छन् अनि उत्रेर फाइट लिन खोजेको हुन्छन् तर त्यही बीचमा उनको अर्को प्लेयर अर्कोपट्टि स्लेयर नक भइदिन्छन् अनि त्यहाँ फाइट म्यानेज गर्न अलिकति गाह्रो पर्दा स्काइलाइट्स गेमिङले फाइनलले म्याच जित्यो जब उनीहरु हरेकचोटी कोल्याप्स सर्कलसम्म अथवा धेरैचोटी फाइनल स्टेजसम्म उनीहरु पुगिरहेका थिए तर म्याच जित्न सकेका थिएनन् इराङ्गलमा म्याच जितेर देखाए त्यो पनि मिलिट्री बेसमा तारिफयोग्य थियो अनि त्यो म्याच सँगसँगै उनीहरु सेकेन्ड पोजिसनमा आएको थिए सो दिनको 4 म्याच सकिदा हाम्रो लागि चिकन डिनर काउन्ट एउटा रहेको थियो लास्ट म्याच आउँछ लास्ट म्याचमा एसजी सुरुमै एलिमिनेट हुन्छ छिटो एलिमिनेट हुन्छ 3v3 को फाइट हार्न पुग्यो रोटेसनको बीचमा चुमासेरा तर्फको सर्कल बनेको थियो अनि अन्तिम म्याच अल्दो अन्तिम म्याच जितेर गयो एनबी ले 20 एलिमिनेसन सहितको बैंगर 30 पोइन्ट म्याच लिएको थियो तर रले धेरै राम्रो खेल्यो रले मल्टिपल टाइम नक निकालिरहेको थियो थर्ड पार्टी राम्रो टाइममा हान्यो एएसएल को एगेन्स्टमा एएसएल र स्ट्रंगर फेक क्लबको एगेन्स्टमा थर्ड पार्टी राम्रो हानेको थियो जेएमएक्स को एगेन्स्टमा स्काइले एउटा मिठो नक निकालेको थियो त्यो फिनिश हुन पाएन सो ओभरअल रूपमा हेर्ने हो भने रले पनि राम्रो गेम खेल्यो रको लागि पनि पोइन्ट थियो स्काई को लागि सोलो 4-5 एलिमिनेसन देख्न पाइरहेको थियौं। अन्तिममा अलिकति मेस्ड अप भयो जब 4v4 को फाइट बनेको थियो र एनबी को बीचमा, तर त्यहाँ प्रब्लम हुन पुग्यो। स्काई नक भए, जिगल नक भए, मलिक अगाडि इनफ्याक्ट नक हुनु परिसकेको थियो अनि प्रवीणलाई अन्तिममा 1v3 को सिचुएसन ह्यान्डल गर्नु परेको थियो जुन गाह्रो थियो। सो या ओभरअल दिन त्यो रह्यो हाम्रो लागि। दिनमा एउटा चिकन डिनर स्काइलाइज गेमिङले निकाल्यो तर प्वाइन्ट अरु म्याचमा के टिमले निकालेल। अन्तिम म्याचमा टिटुकेले पनि ट्राई गर्दै थियो तर टिटुकेको त्यही स्प्लिट अप्रोच आज उनीहरुको लागि राम्रो गएन। डीआरएस को कुरा गर्ने हो भने दिन सुरुवात राम्रो भएको थियो, सैनोकमा प्वाइन्ट आएको थियो। फर्स्ट म्याच अभियसली डीआरएस को रहदैन किनकि उनीहरु ग्रुप ई मा छन् अनि फर्स्ट म्याच नखेलिकन सेकेन्ड म्याच आउँदाखेरि सैनोकमा प्वाइन्ट आयो, मिरामारमा केही प्वाइन्ट आयो तर त्यस पछाडिको बाकी रेस्ट अफ द म्याचेसमा प्वाइन्ट आएन। लियोका लागि पनि प्रब्लम त्यही भनौं, सैनोकमा केही प्वाइन्ट आयो तर अरू म्याचेसमा प्वाइन्ट आएन। इनफ्याक्ट एउटा त मिरामारमा यस्तो नराम्रो फाइट आयो सुरुवातमा नै एनबी को अगेन्स्टमा, उनीहरुले अंशले भन्दै पनि हुन्थ्यो स्ट्रिममा दाइले कि डिमोटिभेट हुने खालको भयो यो त भनेर। तर ओभरअल रूपमा ठिकठाक दिन आज पनि, फेरि पनि एकपटक मंगोलियन डोमिनेसन तर ठिकठाक दिन। अनि दिनको अन्त्य हुँदासम्म पनि तपाईले जसरी देखिराख्नु भएको छ स्क्रिनमा 4 मिरेकल वाइब टप अफ द टेबल अझै पनि बसेको छ। स्काइलाइट्स गेमिङ नेपालको सबैभन्दा बेस्ट टिमको रूपमा अहिले देखिएको छ। भोलि रहनेवाला छ ब्रेक किनकि हामी हरेक लीग प्लेमा 2 दिन को मैच अनि 1 दिन को ब्रेक अनि 3 दिन को मैच हेर्ने गर्छौं। सो पर्सिबाट जब मैचेस सुरु हुन्छ, इनफ्याक्ट थर्ड डे जब लीग को सुरु हुन्छ, हामी एक्सपेक्ट गरिरहेछौं नेपाली टिमबाट अझै बेटर पर्फर्मेन्स आउँछ भनेर। थ्यांक यू सो मच फर वाचिङ। यदि सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई भने एकपटक सब्स्क्राइब गर्नु होला अनि केही तपाईसँग सजेसन रहेको छन् भिडियो रिलेटेड भने डू ड्रप देम इन द कमेन्ट सेक्सन बिलो। इट विल बी रियली एप्रिसिएटेड। थ्यांक यू सो मच। आई विल सी यू इन द नेक्स्ट वन। बाय बाय।